नमस्कार पश्चिम चितवनको आवाज रेडियो साइनोको प्रस्तुति साइनो समानता कार्यक्रममा आज म प्रस्तुता विश्वराज अर्याल रेडियो स्टेसनमा उपस्थित भइसकेको छु। नमस्कार पश्चिम चितवनको आवाज रेडियो साइनोको प्रस्तुति साइनो समानता कार्यक्रममा म प्रस्तुता विश्वराज अर्याल तपाईहरुको सामुन्नेमा उपस्थित भइसकेको छु। सम्पूर्ण श्रोतागणमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो प्रस्तुति रहेको छ साइनो समानता कार्यक्रममा वास्तवमा राष्ट्रको लागि के गर्नुपर्छ, अन्तर्राष्ट्रमा के हुन्छ भन्ने कुराहरुका एकजना अतिथि हुनुहुन्छ। सी इज इन फ्रम क्यानाडा, उहाँ क्यानाडाबाट हुनुहुन्छ। उहाँको साथमा हाम्रो समीर परियार सरले ट्रान्सलेट गर्नुहुनेछ। किनभने भाषाको माध्यमबाट जागृति बनाउनको लागि हामीले अंग्रेजी बोलेर स्मार्ट बन्न खोजेको होइन। हामीले हाम्रा पाहुनाहरूलाई स्वागत गर्दै तपाईहरुको सरलताको लागि नेपाली भाषामा नै हामीले यसलाई प्रसारण गर्ने प्रयास गरेका छौं। कहिलेकाहीँ सी इज अ इंग्लिश पर्सन, समटाइम्स व्हेन आई स्पीक इन इंग्लिश, मेबी डोन्ट माइन्ड। अब सबैलाई स्वागत गर्दै सर्वप्रथम हाम्रो समीरजी र हाम्रो क्यानेडियन सिटिजन ओल्टे लुमार्मीलाई हामी हाम्रो स्टुडियोमा हामी स्वागत गर्न चाहन्छौं। हार्दिक स्वागत छ। थ्यांक यू, वी वेलकम यू। नमस्ते। धन्यवाद सर। आर यू फाइन? तपाई आराम हुनुहुन्छ? Are you fine? Yes, I'm very happy to be here today to speak with Samir and yourself about dignified menstruation, the Radha Podel Foundation, and the art project with giant puppets that we have just completed in this community. उहाँले भन्न खोज्नु भएको विशेष गरेर चाहिँ यो रेडियो कार्यक्रममा आएर मैले आफ्नो विचार राख्न पाउँदा एकदमै खुसी भएको छु। समग्र रूपमा समीरसँग तपाईसँग चाहिँ बसेर चाहिँ अन्तर्वार्ता विशेष गरेर राधा पौडेल फाउन्डेसनको सँग र विशेष गरेर मर्यादित महिनावारीको सम्बन्धी र यो पपेटको माध्यमबाट कसरी मर्यादित महिनावारीलाई चाहिँ हामीले चाहिँ बुझाउन सक्यो त्यो बारेमा चाहिँ अन्तर्वार्ता दिन पाउँदा एकदमै खुसी छु भनेर भन्नुभएको छ। हजुर, यो अवस्था महिलाहरूको रेगुलर पिरियडको बारेमा जानकारी दिनुपर्छ भन्ने कुरा र समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा कहिलेबाट तपाईको मनमा आयो? How did you get the knowledge about the menstruation to give the knowledge to the people regarding the menstruation is a normal and it should be a talkable matter? Well, I think my greatest teacher on menstruation has been Radha Podel, because in my country, the practice around menstruation, there are less taboos, but also it's very silent. We do not talk about menstruation. So I think that Radha Podel's methodology of talking to young girls around gender and the equality in gender at a very young age, and then introducing what is the meaning of menstruation in life as the life source, and menstrual blood is part of that life source. उहाँले भन्न खोज्नु भएको विशेष गरी यो महिनावारीको विषयमा चाहिँ उहाँलाई थाहा थियो, तर यसलाई कसरी गर्ने भन्नाले उहाँको गुरु भनेको चाहिँ राधा पौडेल हुनुहुन्छ। उहाँले जुन पद्धति, उहाँले जुन सिद्धान्त अनुसार चाहिँ महिनावारीलाई चाहिँ अहिलेका युवा पुस्ता र सबैले जसले जान्नुपर्ने सरोकारका मान्छेहरू चाहिँ उहाँहरूले चाहिँ बुझाउनको लागि जुन सिद्धान्त र पद्धति जुन अपनाउनु भएको छ एकदमै सरल छ, जसको माध्यमबाट चाहिँ उहाँले पनि सिक्नुभयो र अरूहरूलाई पनि सिकाउन एकदम सजिलो छ। र अर्को कुरा भन्दा क्यानाडामा पनि महिनावारी विभेद छ, तर त्यो थोरै मात्रामा छ। तर त्यहाँ चाहिँ महिनावारी विभेदको बारेमा चाहिँ चुप्प लाएर बसिन्छ। महिनावारी हुँदाखेरि पनि त्यो चुप्प लाइन्छ भनेर भन्नुभएको छ। सायद क्यानाडाको एजुकेसन सिस्टम हायर भएको हुनाले, चेतना आइसकेको हुनाले त्यो भएको हुन सक्छ कि तपाईको विचारमा के लाग्छ? He's saying that does the education system of the Canada is higher, so it had the impact that menstruation is silent. I am 62 years old, grandmother age, so I cannot say how they are teaching menstruation and healthy life and equality in school now. When I was a young girl at 13 years old, one teacher talked about menstruation, girls in one room,
boys in the other room, and teacher wasn't so comfortable. So I don't think I gained a very good understanding at school. That may be different now, but still quite silent. उहाँले भन्न खोज्नु भएको उहाँले चाहिँ महिनावारीको बारेमा चाहिँ स्कुलमा पनि कस्तो रह्यो भन्दाखेरि बोइजलाई र गर्ल्सलाई अलग अलग राखेर उहाँले 13 वर्षको बेलामा चाहिँ एउटा म्यामले चाहिँ भन्नुभएको थियो महिनावारीको बारेमा, तर पनि त्यो म्यामले महिनावारीको बारेमा भन्दाखेरि उहाँले चाहिँ सहजै रूपमा उहाँले चाहिँ आफूलाई नर्मल मानेर चाहिँ उहाँले भन्नुभएको थिएन। तर अहिलेको अवस्था कस्तो छ त्यो त मलाई पनि थाहा छैन, किनभने कसरी पढाइन्छ महिनावारीको बारेमा कसरी भनिन्छ भन्ने कुरा चाहिँ अझै उहाँलाई चाहिँ क्यानाडामा कस्तो छ प्रोसेस भन्ने कुरा चाहिँ थाहा छैन। तर त्यसलाई चाहिँ साइलेन्ट रूपमा चाहिँ मेन्स्ट्रुएसनको बारेमा चाहिँ अझै पनि छ भनेर चाहिँ भन्नुहुन्छ। नेपालको भ्रमणमा तपाईँ आउनुभएको छ, तपाईँको यो प्रोजेक्टले महिलाको स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धी कार्यक्रम भयो जस्तो लाग्छ, किनभने तपाईँको र मेरो त सर्टेन डाइरेक्टली हाम्रो चाहिँ भर्खरै भेट भयो। यो 1-2 घन्टा अगाडि नै हामीसँग संवाद भएको भए त म आई न्यू मोर बेटर देन बिफोर। तर अहिले त्यस कारणले गर्दाखेरिमा तपाईँको नेपालको भ्रमण र नेपाली को बीचको अवस्था के पाउनु भएको छ? पश्चिम चितवनको आवाज रेडियो साइनोको माध्यमबाट प्रश्न दिन हार्दिक अनुरोध गर्दछु। He's saying that you are in the visit of Nepal, various places, and he's saying that what are the impact you have got from this 4 days training of the women's their welfare, sharing the stories. What you have experienced and what you get through their stories, please say through the radio. Well, first of all, I want to say that for me, this is possible because of Radha Podal Foundation, and also in a very practical way because of Samir and also our other co-facilitator, translator, Poonam, and Savitri, who is with Organic Pad Factory here. They, as the leaders, make it possible for me to be here and do this work. What was touching my heart is in the workshop, we would, one of the co-facilitators, perhaps Samir, would speak about dignified menstruation. And then each of the ladies had the opportunity to share stories and to get to know each other, right? Because that's the key. We do training now, but what the training really is giving opportunity for others to co-facilitate in the future, right? So Samir gave a workshop on dignified menstruation. Savitri gave a workshop on ending child marriage. And then together they gave a workshop on the importance of educating girls 6 to 9 years old and boys on dignified menstruation, looking at patriarchal structure and also gender, because this is the age when gender roles are created. So if we embrace menstruation at a young age, at home, at school, with leadership, with media, then that changes the foundation to move forward. उहाँले भन्न खोज्नु भएको समग्र चाहिँ यो नेपालको भ्रमण र यो कार्यक्रम सम्भवतः राधा पौडेल फाउन्डेसन राधा पौडेल ज्यूको सहजीकरण उहाँको चाहिँ नेतृत्वले गर्दाखेरि सम्भव भएको। अनि विशेष गरेर यो चितवनको महिलाहरूसँग चाहिँ हामी चाहिँ विशेष गरेर बसेर कुराकानी गर्दाखेरि अलिकति सुरुवातीमा चाहिँ हामी चाहिँ मर्यादित महिनावारीको बारेमा कुरा गर्यौं। सबैभन्दा सुरुमा चाहिँ मर्यादित महिनावारीको बारेमा कुरा गरिराख्दाखेरि उहाँहरूबाट धेरै कुराहरू चाहिँ आयो। महिनावारीको अभ्यास कस्तो छ त? हामी भरतपुर र चितवनलाई चाहिँ एकदम विकसित सहरको रूपमा हामी पहिचान गर्छौं, काठमाडौँलाई भन्छौं, तर अझै पनि सुदूरपश्चिमको जस्तै छाउगोड सुदूरपश्चिमको जस्तै महिनावारी अभ्यास नभए तापनि यहाँ अझै पनि मान्छेहरू आफ्नै घरमा चाहिँ अझै पनि महिनावारी बारेमा अभ्यासहरू एकदम धेरै रहेको चाहिँ पहिलो कुरा उहाँले जानकारी पाउनु त्यो सुन्दा पनि उहाँलाई एकदम अचम्म लाग्यो। किनभने हामीसँग चाहिँ तालिममा चाहिँ फिलिपिन्सबाट चाहिँ म्यारिड भएर यहाँ आउनु भएको एकजना महिला पनि हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो अनुभव सुनाउनु भयो फिलिपिन्सको र यहाँको। अनि त्यसपछि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ जब उहाँहरूको स्टोरीहरू बाहिर आयो, बाहिर आउँदाखेरि चाहिँ धेरैजनाहरूले चाहिँ एकदम धेरै चाहिँ पीडा सबै त्यहाँ भएको सबैजनाले चाहिँ पीडा कुनै न कुनै हिसाबले महिनावारी विभेद भोग्नु भएको थियो।
अनि उहाँबाट के अनुभव भयो भन्दाखेरि उहाँहरूले भोगेको कुराहरूलाई अब परिवर्तन गर्न एकदम गाह्रो हुन्छ। त अबको दिनमा चाहिँ महिनावारीको कुराहरू चाहिँ 6 देखि 9 वर्षको बिचमा हामीले गर्न सक्यौँ भने प्रतिशतात्मक सोचको पनि अन्त्य हुन्छ, जसले गर्दाखेरि चाहिँ महिलाहरू सम्बन्धी हुने सबै प्रकारको हिंसा अन्त्य गर्नको लागि पनि त्यही 6 देखि 9 वर्षमा महिनावारीको बारेमा सिकाउन सुरुवात गर्यो भने त्यहीँबाट सुरुवात हुन्छ। र अर्को भनेको जुन प्रकारको चाहिँ यो लैङ्गिक हिसाबमा चाहिँ विभेद भएको छ त्यसको पनि अन्त्य गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट चाहिँ म्यासेज कन्भे गरेर चाहिँ यो पपेटको माध्यमबाट चाहिँ स्टोरी टेलिङ गरियो भनेर भन्नुभएको छ। धन्यवाद जानकारीको लागि। वास्तवमा संस्कार चेन्ज गर्नु भनेको सानो कुरा होइन, पद्धति चेन्ज गर्नु भनेको चाहिँ सानो कुरा हुनसक्छ, तर पहिलादेखि आएको ट्रेडिसनललाई ब्रेकअप गर्न त धेरै गाह्रो हुन्छ नि त। अब तपाईँको यो कार्यक्रमबाट कतिको इफेक्टिभ हुने जस्तो मान्नु भएको छ? He is saying it is very hard to change the tradition they are practicing in context of menstrual taboos. So what can you say? How you can say that through the puppet medium it can be changed? How it is possible? Yeah, you have to give the answer of that one. How it is possible to change the menstrual practices or tradition by the medium of puppet? For me, the use of giant puppets has 3 underpinnings. One, puppetry can be done in any language. 2, it is not written down, so you don't have to know text to be able to engage. 3, it is spectacle. So when we do the play, for example, in the market, it's not deep learning. Deep learning comes after. What happens is when there's an event, puppet play is a very small part. During the workshop, we invited, what is your talent? What is your talent to each of the participants? One man, older man, said, I have a song about menstruation. One co-facilitator, I have a poem. One lady, I have an important story. One lady, I am the leader of the pad factory. Radha Podel, I have a whole basis in education. So the puppet is to go to the market or the school, call attention to a subject. And then maybe the radio man says at home that night, I saw these puppets. They were talking about dignified menstruation. His wife says, oh, what did they say? His daughter says, Dad, what did they say? So they start a conversation. That's the purpose. उहाँले भन्नुभएको विशेष गरेर पपेटमा चाहिँ हामी चाहिँ 3टा कुराहरू चाहिँ हामीले पायौँ। विशेष गरेर भाषा शैलीले पनि एउटा पपेटलाई चाहिँ पपेट सोलाई चाहिँ रोक्दैन। अर्को भनेको चाहिँ विशेष गरेर पपेटभित्र चाहिँ हामीले स्टोरी टेलिङ गर्न पनि कुनै पनि लेख्नु पर्दैन कि स्क्रिप्ट चाहिँदैन, किनभने त्यो भित्र मान्छे बसेपछि उसलाई सेफ सेक्युर फिल हुन्छ र आफ्नो स्टोरी उसले मान्छेको अगाडि नदेखिकन आफ्नो स्टोरी सहजै भन्न सक्छ। र उहाँले अर्को के कुरा गर्नुभयो भन्दाखेरि हामी चाहिँ जुन त्यो प्रोसेसमा बसिराख्दाखेरि हामी चाहिँ 4 दिनको वर्कसपमा बसिराख्दाखेरि सुरुको दिनमा त सबैजनाले हामीलाई केही पनि आउँदैन, हामीले केही पनि जान्दैनौँ भन्नुभएको थियो। तर बिस्तारै हामीले चाहिँ उहाँहरूसँग वर्कसप गर्दै जाँदा उहाँहरूमा के ट्यालेन्ट छ भन्ने कुरा चाहिँ हामीले वर्कसप गर्दै जाँदाखेरि उहाँहरूमा कसैले गाना आफै रचना गरेर ल्याउनु भयो, कसैले पोएट्री ल्याउनु भयो, कसैले चाहिँ त्यही आफ्नो स्टोरीलाई फरक तरिकाले उहाँहरूले भन्नुभएको छ। अनि त्यसैले अरूहरूले कसैले आफूले जानेका कुराहरूलाई चाहिँ बिल्कुल नयाँपनले भन्नुभएको छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्टोरीहरू चाहिँ आफै बनाएका छौँ, आफै क्रिएट गरेका छौँ। र जब कि हामी एक्जिबिसनको लागि सोको लागि चाहिँ हामी चाहिँ ठ्याक्क चनौली चोकमा गयौँ, त्यो पपेटको माध्यम भनेको मान्छेहरूलाई तान्न र त्यहाँबाट म्यासेज कन्भे भइसकेपछि त पक्कै पनि उहाँले भने जस्तै यहाँको पत्रकार अङ्कल जानु भएको थियो, उहाँ गइसकेपछि उहाँले पक्कै पनि घरमा गएर हो नानी मैले चाहिँ घर उहाँ पपेट हेरेको थिएँ भनेपछि ए बाबा पपेट त हेर्नु के को बारेमा रहेछ भन्दाखेरि त्यहाँ चाहिँ पक्कै पनि महिनावारी जोडिन्छ, महिनावारीको कुरा त्यहाँबाट सुरुवात हुन्छ। यसरी चाहिँ प्रत्येकले विद्यार्थीहरूले देख्छन्, त्यहाँ कथा सुन्न सक्छन्, मेबी कथा नसुन्यो भने त्यहाँ यसरी नाचेको छ भने के बारे नाच रहेछ कसो रहेछ भन्ने हिसाबले चाहिँ पपेटको माध्यमबाट त्यहाँ महिनावारीको बारेमा कुरा सुरु हुन्छ, जसले गर्दा चाहिँ त्यहाँको साइलेन्स भनेको जुन चाहिँ नबोलिकन बस्ने वातावरण थियो त्यसको अन्त्य हुन्छ र महिनावारीको बारेमा सुरुवात हुन्छ, जसले गर्दा पछाडि ट्याबुजहरू अलिअलि हट्दै कम हुँदै जान्छ र इन्ड हुन्छ। धेरै धेरै धन्यवाद। जनचेतना भनेको सबैभन्दा ठुलो शक्ति हो, शिक्षा भनेको सबभन्दा ठुलो शक्ति हो। यसमा चक्कु र तरबार भन्दा पनि शिक्षा नै बलवान रहन्छ। त्यस कारणले गर्दाखेरिमा वर्कसपको माध्यमबाट जुन कार्य गर्नुभएको छ, तपाईँको
यो जुन महिनावारी हुने कार्यक्रम मात्रै हो कि अरू पनि कार्यक्रमहरू तपाईँले ल्याउनु भएको छ? तपाईँको अनुभवमा शिक्षा सम्बन्धीका अनुभवहरू बताउन सक्नुहुन्छ? पश्चिमी चुनाव आवाज रेडियो साइनो सुनेर बसिरहनुभएका सम्पूर्ण समानता कार्यक्रमका श्रोतागणमा हामी यो पस्कन चाहन्छौँ। He's saying that you are only a puppet trainer, or you give the training to the various subject matters others. And so, would you like to say your experience regarding the other subject matters regarding the puppets? Thank you for the question. Yes, I have been working with giant puppets for 20 years. Oh. I have had the honor and the privilege of working in a number of communities. The first work I did was in HIV and AIDS prevention in Canada and in Eswatini, Southern Africa. And then later I had the opportunity to work in Guatemala with a health and development organization, also HIV and AIDS. One time, way in northern Canada, we did a collective creation, always collective creation, with 4 generations of First Peoples ladies. And most recently, some shows around environment. And this summer, one show, all of the actors were my family and one friend. Thank you. उहाँले चाहिँ भन्न खोज्नु भएको, उहाँले चाहिँ यो मर्यादित महिनावारी र पपेटसँगै चाहिँ उहाँले काम गर्नुभयो अहिले भने। योभन्दा अगाडि चाहिँ उहाँ 20 वर्ष चाहिँ पपेटसँग काम गरिसक्नु भएको छ र विभिन्न विषयहरूलाई समाजमा रहेको विभिन्न विषय जस्तै एचआइभी एड्सलाई पनि लिएर चाहिँ उहाँले चाहिँ युवाहरूसँग रहेर चाहिँ काम गर्नु भएको छ भने कसरी हुन्छ त नयाँ नयाँ पद्धति नयाँ नयाँ सिद्धान्तले पनि समाजमा चाहिँ कसरी चाहिँ जनचेतना फैलाउन सकिन्छ भन्ने विषयमा नि उहाँले काम गर्नुभयो। अफ्रिका नर्थ अमेरिकामा पनि उहाँले चाहिँ विशेष गरेर चाहिँ 4औं पुस्ताको चाहिँ महिलाहरूसँग पनि उहाँले चाहिँ काम गर्नु भएको छ र समग्रमा चाहिँ उहाँ चाहिँ शिक्षाविद पनि भएको हुनाले कसरी चाहिँ आफ्नो लोकालिटीमा भएको चाहिँ सामग्रीहरूबाट कसरी चाहिँ जनचेतना फैलाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँले काम गर्नु भएको छ। पहिलाको लेक्चर मेथड र अहिलेको भिजुअलाइज सिस्टममा लकडाउन पछिको शिक्षामा के अन्तर पाउनु भएको छ? He is saying that the education system before the lockdown and after the lockdown, what are the differences you have got? One very to my heart piece we had during the lockdown. Before lockdown, I had a part-time job, and my work was to work with adults with developmental disabilities, doing theater. But then lockdown, what do we do? So my boss, he was a very good technician like yourself, and he said, okay, we go to Zoom. So 2 days a week, 6 hours a day, everybody saw their friends. So they had the relationship with their friends in lockdown. And then we worked on techniques for doing theater on Zoom. So even I did we prepared a show on Zoom, and we had Romeo and Juliet, Romeo in one Zoom, Juliet in the other Zoom. Then I edited them. Oh, Romeo. And also, what are those things called? Light. It's like a sword with light. Lightsaber. I don't know. But we had a sword fight. One Zoom and one Zoom. Then video editing. So always to engage and to try to teach, but with lockdown rules. पहिला चाहिँ लकडाउन भन्दा अगाडि चाहिँ उहाँ चाहिँ विशेष गरेर पार्ट टाइम जब गर्नुहुन्थ्यो। उहाँको चाहिँ विशेष गरेर अरूभन्दा फरक क्षमता भएका चाहिँ किशोर किशोरी युवाहरूसँग चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्थ्यो हैन। विशेष गरेर उहाँले काम गरिराख्नुहुन्थ्यो। र पछि अब लकडाउन भइसकेपछि अझ भौतिक रूपमा चाहिँ काम गर्न नमिलिसकेपछि जुमको माध्यमबाट चाहिँ उहाँको जुन चाहिँ उहाँको हाकिम हुनुहुन्थ्यो, उहाँको सर हुनुहुन्थ्यो, उहाँको सर चाहिँ एकदमै राम्रो चाहिँ विशेष गरी यो सूचना प्रविधिमा एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँले सिकाउनु कसरी चाहिँ जुमलाई प्रयोग गर्ने, कसरी चाहिँ जुमको माध्यमबाट पनि हाम्रो कामलाई निरन्तर रूपमा गर्न सकिन्छ भन्ने रूपमा सिकाइसकेपछि उहाँले जुमको माध्यमबाट एउटामा चाहिँ जुलियट अर्कोमा चाहिँ रोम गरेर चाहिँ उहाँहरूले पनि त्यो माध्यमबाट पनि उहाँहरूले चाहिँ काम गर्नुभयो। पछि त्यसलाई चाहिँ उहाँले चाहिँ एडिटिङहरूको माध्यमबाट त्यसलाई जोडेर पनि उहाँले पछाडि चाहिँ त्यसलाई राख्नुभयो। सो पहिला उहाँले चाहिँ फिजिकल रूपमा गर्नुहुन्थ्यो, पछाडि चाहिँ जुमको माध्यमबाट धेरै कार्यक्रमहरू पनि सञ्चालन गर्न सकियो। इट इज पोसिबल। सबै कारण चाहिँ यो सूचना प्रविधिको कारणले सकियो भनेर भन्नुभएको छ।
सिकाइ प्रक्रियामा लेक्चर मेथड र भिजुअलाइज सिस्टममा विद्यार्थी सिकाइमा मूल्याङ्कनको गतिमा कतिको फरक पाउनु भएको छ? In context of visual teaching and another is लेक्चर मेथड. in lecture method and visual method, in your context of view, which will be the best and what is the best methodology for the teaching? For me, because I'm not a formal teacher. I always teach in non-formal situations. Different small children, young youth, adults, older adults, but never in a school situation. So I do not have to do examinations so people can go to further education, etc. So I want to say that that's an important piece. I am often a visitor in a school. With that, I want to say my methodology is based on a Brazilian theater, engaged theater. His name is Augusto Boal, and then also he was the teacher of my teachers in Canada, Lina de Guevara and David Diamond. So that is the basis of the methodology, engaged practice. So always we start with the story from the group of people, from the community, learn about their talents, and then it's like action and reflection. Okay. So we have lectures, yes, like presentations from Samir on dignified menstruation, but then activities. For me, it is head, heart, and hands. Okay. उहाँले भन्नुभएको विशेष गरेर उहाँ चाहिँ कुनै पनि टिचर चाहिँ हुनुहुँदैन, फर्मल टिचर चाहिँ उहाँ चाहिँ हुनुहुँदैन, तर पनि उहाँले सिकाउने विधिहरू चाहिँ धेरै छ। तर त्यसमा पनि उहाँले चाहिँ विशेष गरेर उहाँले आफ्नो गुरुहरूले उहाँलाई सिकाए अनुसार चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ सबैजनालाई चाहिँ त्यसमा इन्गेजमेन्ट गरेर उहाँहरू मार्फत त्यो स्टोरीहरू सुन्न सक्यो भने त्यो स्टोरीको माध्यमबाट पनि हामीले सिक्न सक्छौँ। त्यो चाहिँ एकदम बेस्ट मेथोडोलोजी हो। अनि अर्को कुरा चाहिँ उहाँले सबैभन्दा पहिला चाहिँ उहाँलाई चाहिँ विशेष गरेर चाहिँ लेक्चर त चाहियो, अवश्य लेक्चर चाहियो। लेक्चरलाई चाहिँ पछाडि इन्गेजमेन्टमा लगेर त्यसलाई प्र्याक्टिस बेसमा लैन सक्यो भने द्याट इज रियली बेस्ट भनेर चाहिँ भन्नुभएको छ। मानवमा मानवता रहन्छ भन्ने आवाजका साथमा उहाँहरू आउनुभएको छ। पश्चिम तङ्गु आवाज रेडियो साइनो समानता कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतागणहरूमा मानवले मानवसँग गर्ने मानवीय कार्य हो, मानवले मानवसँग मानवीय व्यवहार गर्नुपर्छ भन्ने मान्यताका साथमा हाम्रो अतिथि क्यानाडाबाट आएर पनि हाम्रो गाउँघरका महिलाहरूलाई, बालबालिकाहरूलाई एउटा इन्फर्मेसन दिने काम गर्नुभएको छ। कमसेकम संसार भनेको एउटा गोल घर हो, एउटा मानवता हो। त्यसो भएको हुनाले पश्चिम तङ्गु आवाज रेडियो साइनोको माध्यमबाट उहाँका आवाजहरू हाम्रो समीर परियारजीले ट्रान्सलेट गर्नुभएको छ। हाम्रा अभिभावकज्यूहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा सम्पूर्ण श्रोताहरूलाई सहजताको लागि मैले यही कुरा भन्न चाहेँ। हजुरलाई अरू केही कुरा भन्नु छ भने भन्न सक्नुहुनेछ। Do you want to give any message to the audience? I'd like to thank you and thank Radio Land and certainly thank Samir. And the message that I would like to give is the message that Radha Podel holds in her heart and her work, and that is dignified menstruation, because women are the source of life, and this blood is part of the source of light. So we must honor, not say it's bad, but honor, because look at all the beautiful things that we can create together if we walk in honoring the source of our life, which is in part dignified menstruation. And we can slowly, step by step, with our young people leading the way, acknowledge this and move forward. Partly as a challenge, but partly as a possibility. उहाँले चाहिँ सबैजनालाई चाहिँ धन्यवाद दिँदै के भन्दै हुनुहुन्छ भन्दाखेरि महिनावारीको रगतले गर्दा नै आज चाहिँ यो सृष्टि चलेको छ, त्यसैले त्यसलाई घृणा होइन कि सम्मान गर्नुपर्छ। हो, चुनौतीहरू धेरै आउँछ यो काम गर्दा, तर चुनौतीलाई आफूले एक्सेप्ट गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि परिवर्तन आउँछ। र राधा पौडेलको जुन के म्यासेज छ जो भनेको महिनावारीको रगत
अशुद्ध होइन, शुद्ध रगत हो। त्यही शुद्ध रगतको कारणले आज हामी यो सृष्टिमा छौँ, यो सृष्टि सञ्चालन भइरहेको छ भने सबैजना त्यो रगतलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ। धन्यवाद जानकारीको लागि। समीरजीको ट्रान्सलेसनबाट नै हाम्रा श्रोतागणलाई जानकारी भयो होला। पश्चिमी तरङ्गको आवाज रेडियो साइनोको माध्यमबाट हामीले आज साइनो समानता कार्यक्रममा ओडेल्टे लारामी फ्रम क्यानाडा उहाँको भाव, उहाँको मानवता, उहाँको मानवीय कार्य र एउटा महिलालाई सचेतनाको साथमा गरियो भने सृष्टिले चलाएको परम्परा नै सर्वमान हुन्छ भन्ने कुरालाई व्यक्त गर्नुभएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्राविधिक मित्रलाई पनि धन्यवाद। सम्पूर्ण यस कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोतागणलाई धन्यवाद र समीरजीलाई विशेष धन्यवाद दिँदै म छायामा पर्न चाहन्छु। प्रस्तोता विश्वराज अर्याल, धन्यवाद। Ending the program. That is Facebook Live. भाइ We might still be live. यो बन्द गरौँ, त्यसरी गरेर सेयर गरौँ।